सुख छैन चौरासी जुनमा मरे पछि कर्म फल भूमिमा सुख छैन चौरासी जुनमा मरे पछि कर्म फल भूमिमा नारायणको नाममा कति शक्ति रहेछ। सांकेतिक भाषामा श्री मजाकमा लडाईँ झगडा गर्दा त्यतिखेर पनि भगवानकै नाम आइदियो। हामी चुलाको दुध पोख्यो, चुलामा दुध उमालेको थियो, गेस चुलो बालेर दुध पोख्यो भने हाय हाय भन्छौँ, हरि हरि भनिदिनु भयो भगवानको नाम आउँछ। अब हाय हाय भनेर उठाउनु मिल्दैन, त्यसैले साङ्केत्यं पारिहास्यं वा शोभं हेलनमेव वा वैकुण्ठ नाम ग्रहण अशेषागहरं विरोह। त्यो भगवानको नाम यदि आइदियो भने त्यसैले नै हामीलाई मुक्ति गराउँछ, जसरी अजामिल मुक्ति भयो। अजामिलको उपाख्यान सुनाइसके पछाडि अर्को एउटा सुन्दर प्रसङ्ग आउँछ। यमराजी र यमराजका दूतहरूको संवाद बनाउँछ। कुमारको यो शरीर हो,
त्यसलाई रङ्गै छङ्गै गरेर यहाँ छाला पति दिनुभएको छ ईश्वरले बाहिरबाट, यसैलाई नै हामीले राम्रो मानेर बसेका छौँ। अस्ते स्तम्भम स्नायुबद्धम मांस शोणित लेपनम चर्मावनकम दुर्गन्धम पात्र मूत्र भरिसकेको, यही यही सबैले भरिएको यो शरीर। ठिक छ, यस्ता कुराहरू पनि कहिले कहिले चाहिन्छन् हामीलाई। त्यसो भएको हुनाले मैले नारदजीको गुण उपदेशको आज चर्चा गरेको उहाँहरूलाई, त्यसैले त्यो बुद्धि रूपी हो, यसैले मुक्तिको मार्गमा लिएर जान्छ, नौवटा द्वारबाट प्राण जान्छ। तर यस्तो कर्म गरौँ भने मलमूत्र परित्याग गर्ने ठाउँबाट प्राण नजाओस्, ज्यादा पापी व्यक्तिहरू अधो गति हुन्छ, मलमूत्र परित्याग गर्ने ठाउँबाट प्राण जान्छ। तर उत्तम गति भनेको माथिबाट, कानबाट पनि ठिकै हो, मुखबाट पनि राम्रै हो, आँखाबाट पनि राम्रै हो। तर कोही कोही महात्माहरूले पिचुटरी पिनल जोइन्ट, शारीरिक वैज्ञानिकहरू भन्छन् यो टुपी राख्ने ठाउँलाई पिनल जोइन्ट भन्छन्, जसलाई सीता शक्ति भनिन्छ, ब्रह्मरन्ध्र, यसलाई सेदन गरेर पनि कति कति महात्माहरूले सिधै यो आत्मा परमात्मामा पुर्याउँछ। यो बाटो लाग्यो भनिदिनु हो, दस हजार छोराहरूले त बोके झोला झोला बोके साधु सन्तको बाबा पहिलाको पढा लागिदेऊ, बिहे गरेर त फसिदो रहेछ भनेर साधु भए। दक्ष प्रजापतिले सुन्नुभयो, नारदजीले मेरो छोरालाई साधु बनाएछन्, अब म फेरि हजारजना छोरा जन्माउँछु भनेर फेरि सम्बलस्त नाम गरेका हजारजना छोराहरूलाई जन्म दिनुभयो। उनीहरू गए फेरि नारायण सरोवरमा, नारदजीले हजारजनालाई पनि त्यही दस हजारजनालाई ज्ञान दिए जस्तै दिनुभयो छोराहरूलाई। सुन, दाजुहरू साधु भयो भने भाइ पनि साधु हुनै पर्छ, के गरेर काम छैन, भाइहरू पनि साधु भयो। दक्ष प्रजापतिले सुने, नारदजीले मेरो हजारजना छोरालाई पनि बैरागी बनाइदिएछ, है नारद तिमीलाई म श्राप दिन्छु, आजदेखि तिम्रो एक क्षणभन्दा पृथ्वीमा कहीँ पनि मन नअडियोस्, शरीर नअडियोस् भनेर श्राप दिनुभयो। तस्मात् लोके सुते मुढा, हे नारद तिम्रो पाहु आजदेखि यो संसारमा भ्रमण गरिरहोस्, स्थिर भएर नअडियोस्, म तिमीलाई श्राप दिन्छु भनेर आज श्राप दिए दक्ष प्रजापतिले नारदजीले स्वीकार गर्नुभयो। मैले खोजेकै यही थिएँ, किनकि भगवान् भक्त एक ठाउँ बसिरहँदैन, श्रापलाई स्वीकार गर्नुभयो नारदजीले। त्यसैले नारद चञ्चल हुनुहुन्छ, एक ठाउँमा बस्नुहुन्न, नारदजीको गति जहीँ पनि छ, देवताले पनि मान्छन्, राक्षसले पनि मान्छन्, नारदजीलाई स्थिर भएर बस्नुहुन्न, उडिरहनुहुन्न, यति हिँडिरहनु नारदजीको काम, दक्ष प्रजापतिको साथ मिलेको। अब दक्ष प्रजापतिले भने छोरा जन्माऊ भने त नारदजीले बैरागी बाबा भनाइदिइहाल्छन्, अब छोरी जन्माउनु पर्छ। अनि हेरौँ, नारदजीले त्यहाँ मेरो छोरीसँग बोलेछन् भने यिनलाई कलम गराउँछ, अब छोराबाट सृष्टि अगाडि बढेन। 60 छोरीहरू जन्माए दक्ष प्रजापतिले, 60 छोरीहरू जन्माउने बित्तिकै नारदजी पनि डराउनु भयो, जान्नुमा त सृष्टि बढोस् भन्ने चाहना भयो, नभन्दै यहाँबाट भक्तजन विश्वरूप भए, त्वष्ट भए, त्वष्टका छोरा विश्वरूप भए। विश्वरूपलाई दैत कुलमा जन्मेका थिए, तर देवताहरूले गुरुकुलै बनाएका थिए। राजा परीक्षितले प्रश्न गर्नुभयो, प्रभु कसरी देवताको कुलको पुरै देवतै हुनुपर्ने, यहाँ असुर किन भयो भन्दा, देवताहरूले आफ्नो कामलाई सफल बनाउनको लागि त्वष्टका छोरा विश्वरूपलाई गुरु बनाएका थिए। बोल भक्तवत्सल भगवानको, किन इन्द्र स्वर्गको सम्पत्तिबाट वैभवले परिपूर्ण भएका थिए। इन्द्र हेर्नु, सम्पत्ति पाएर गुरु चिन्ने काम गर्नुपर्छ, सम्पत्ति पाएर गरिब चिन्ने काम गर्नुपर्छ, सम्पत्ति पाएर इष्टमित्र चिन्ने काम गर्नु मानवको सबैभन्दा ठुलो स्वभाव हो। इन्द्रले सम्पत्ति पाएर गुरुलाई चिनेनन्। देवताका गुरुको नाम के हो? बृहस्पति। देवताका गुरु बृहस्पतिलाई चिन्न सकेनन् इन्द्रले, गाली गरे। गुरुजी आउँदाखेरि पनि यसो फर्के, मुन्टो फर्काए, गुरुजी घरमा आउनुभयो, अरे कमसे कम गुरुजी उनको सम्पत्ति माग्न त आउनु भएको थिएन, चेलोले प्रशंसा गर्यो भनेर आशीर्वाद दिनको लागि आउनु भएको थियो, इन्द्रलाई लाग्यो यी गुरु केही माग्न नि आए भनेर मुन्टो फर्काइदियो। नराम्रो लाग्यो बृहस्पतिलाई, इन्द्र पैसाले माथि होइन तिमी, स्वर्गको सम्पत्तिले तिमीलाई मतायो होइन इन्द्र, म लुक्नेछु भनेर इन्द्रलाई श्राप दिनुभयो, तिमी सम्पत्तिविहीन हुनु परोस् भनेर श्राप दिएर गुरुजी लुक्नुभयो। यही हो भक्तजन, सबैभन्दा ठुलो अपराध भनेको यही हो। इन्द्रले आज गुरुको अपराध गरे, गुरुलाई चिन्न सकेनन्, गुरु लुकिदिनु भयो। इन्द्रको यो कुरो दैत्यहरूले थाहा पाए, तब स्वर्गमा आक्रमण गरे, स्वर्गको सम्पत्ति देव दैत्यहरूको हातमा गयो। बडा लम्बा चौडा कथा छ, दैत्यहरूको हातमा गयो, दैत्यहरूको हातमा गइसके पछाडि अब इन्द्रको सम्पत्ति सकियो। ब्रह्माजीलाई गएर ध्यान गरे, ब्रह्माजीले नारायणको शरणमा लिएर जानुभयो। भगवान् नारायणले भन्नुभयो, सुन, यो संसारमा
सबै भन्दा ठुलो पहिले ब्रह्माजीसँग लिएर जाँदा ब्रह्माजीले विश्वरूपलाई गुरु बनाउनु उनीसँग नारायण कवच छ यो नारायण कवच लिएर तिम्रो फेरि जित हुनेछ भनिदिनु हो देवताहरू आए आएर पुनश्च नारायण कवच विश्वरूपलाई गुरु बनाए तपाईँले हाम्रो कुल पुरोहित भनिदिनुपर्छ भनेर इन्द्रले भने गुरु विश्वरूपले पनि स्वीकार गर्नुभयो दैत्यहरू त गुरु हुनुहुन्थ्यो खासमा भने तर विश्वरूपले नारायण कवच दिनुभयो इन्द्रको कानमा भागवतको षष्ठम स्कन्दको आठ अध्यायलाई नारायण कवच भनिन्छ ज्यादा दौडधुप गरिराख्ने मान्छेले गाडीमा हिँड्ने मान्छेले यो नारायण कवचको जसले ताबिज बनाएर लाउँछ अथवा बिहानै उठेर नारायण कवच पाठ गर्छ भने अस्त्र शस्त्रहरूबाट उसको घात हुँदैन अकालमा मर्नु पर्दैन नारायण कवचले यति रक्षा गर्छ 22 श्लोक छ बहुत भगवान नारायणले नि रक्षा गर्नुहुन्छ भनेर सबैतिर नारायणको चर्चा गाइएको छ त्यसैलाई नारायण कवच भनिन्छ यो मैले गौरवमा पुराण भने यता काठमाडौँको हुनुहुन्थ्यो घिमिरे परिवार उहाँ काठमाडौँमा ठुला होटल व्यवसाय पनि हुनुहुन्थ्यो उहाँ आफ्नै गाडी लिएर आउनुभएको थियो भागवत गाउँको पुरानो गाउँमा मन्दिर पनि बनाउनु भएको छ तल दिन दिनमा राम भक्तेश्वर शिव मन्दिर पछि फर्केर जाँदा मैले नारायण कवचको चर्चा गर्दा उहाँले नारायण कवच माग्नुभयो गुरु मलाई दिनु गाडीमा धेरै हिँडिरहन्छु आफ्नै गाडी लिएर आउनुभएको थियो पजेरो फजेरो के हो फर्केर जाँदा उहाँ दुर्घटनामा पर्नु संयोग त्यो देखान्त हो उहाँ बाटोमा जाँदा दुर्घटनामा पर्नु भएछ हेटौँडादेखि अलिक पर्केर बोके पछाडि झाडीमा यस्तो तरिकाले गाडी लड्यो गाडी लड्दाखेरि गाडी बहुत धेरै चक्रा चुडे भएर मान्छेलाई केही भयो पछि मलाई फोन गर्नुभएको थियो गुरु त्यो नारायण कवच भोकेर होला म आज सुरक्षित भएँ गाडी मेरो कति धेरै गाडी बिग्रियो कति धेरै गाडी कहीँबाट बाँचेला जस्तो थिएन तर मेरो ढाडमा मात्रै अलिकति दुखी रहेछ तर म यो ठिकठाक छु भनेर पछि फोन गर्नुभएको थियो सायद नारायण कवच लिएर आएको थिइनँ भने म अरू धेरै नष्ट हुन्थ्यो कि भन्ने सोच्नुभयो राम्रो मान्छेले त यो सोच्छ नि नराम्रो मान्छेले त नारायण कवच बोकेर हो कि भन्ने पनि सोच्छ एउटा व्यक्तिले रुद्राक्ष लगाएको रहेछ सातमुखी लगाएकै दिन गाडीको छतबाट झरिराख्न गर्नु फोन गरे मलाई थाहा भएन यो रुद्राक्ष हात मात्रै भाँचिएछ गाडीको कुद्दा कुद्दै गाडीको होलबाट झरे हात मात्रै भाँचियो थाहा भएन मलाई थालिदियो थाप्दो रहन्छ रुद्राक्षले के भयो भनेर मैले सोधेँ त्यही रुद्राक्षै लगाएको दिन गाडीबाट झरे अनि के भयो त मासाए भनेको हात भाँचियो निको त भयो निको त भयो अनि भावेन भनेर सुहाएर ती जो अनभिज्ञ जान्छन् नि उनलाई त भावेन भने सायद कुद्दा कुद्दै गाडीको छटबाट झर्दाखेरि मान्छे नभाच्न सक्थ्यो बाथि रुद्राक्षले भचाएको हो कि त्यतातिर चाहिँ मान्छेको ध्यान जाँदैन लडेर एउटा हात भाँच्यो कमसेकम जोगी भन्नेतिर लाग्दैन कस्तो छ संसार बडो विचित्र गर्छु तर नारायण कवचको बहुत ठुलो शक्ति रहेको छ नारायण कवचको बहुत ठुलो शक्ति रहेको छ 22 श्लोक छन् रक्षत सोमा ध्वनि यज्ञ कल्प स्वद्रम शयोनी तधरो वराह गाइराखौँ जस्तो छ ठिकै छ तपाईँहरूले गाउन पनि सक्नुहुन्छ भागवतको षष्ठम स्कन्दको आठ अध्यायलाई नारायण कवच भनिन्छ इन्द्रको जित भयो विश्वरूपले यज्ञ गरे उनी असुर भएको हुनाले यज्ञ त गर्थे तिनवटा टाउका थिए एउटा टाउकोबाट सोम र स्पान गर्थे मदिरा हो राक्षस भएको हुनाले मदिरा पान गर्थे एउटा मुखबाट अमृत पान गर्थे अर्को मुखबाट अन्न ग्रहण गर्थे ओम देवता भ्यो नमः स्वाहा हवन गरे इन्द्रको यज्ञमा वर्णन गरेर विष्णवे नमः स्वाहा भन्थे अनि दैत्य भएको हुनाले आफ्ना वंशको लागि पनि ओम दैत्याय नमः स्वाहा भन्थे इन्द्रले यो कुरो थाहा पाए कुश लिएर टाउको काटिदिए त्यहाँबाट रगतका धाराहरू आए ब्रह्महत्या पछ्यायो इन्द्रलाई चार ठाउँमा ब्रह्महत्या बाँडे कुन कुन भूमिमा खाने पछाडि पुनेर रूपले भूमिले स्वीकार गरे समुद्रमा फिजको रूपमा ब्रह्महत्या स्वीकार भयो जुन नौदा पोखरीमा समुद्रमा फिज हुन्छ नि त्यो ब्रह्महत्या हो त्यसलाई घरमा नौदा पोखरीमा जाँदा यो फिजसहित नुहाउनु हुँदैन ब्रह्महत्या लाग्छ यो ब्रह्महत्याको रूपमा स्वीकार गरे वृक्षहरूले काटिसके पछाडि पुनः बनाउने रूपले चुपको रूपमा स्वीकार गरे र स्वर्गका अप्सराहरूले महिनामा चार दिन जो रजस्वला हुन्छन् त्यतिखेर यो स्वीकार गरे त्यसैले आमा दिदी बहिनीहरूमा अहिले पनि यो रजोधर्म आउँछ रजोधर्म भनेको त्यतिखेर शरीरमा रहेका जुन विकारहरू हुन् इन्द्रलाई पर्दाखेरि आफूले त्यो ब्रह्महत्या लिएर सही गर्नुभएको थियो स्वर्गका अप्सराहरूले
यतिखेर रजस्वला भएको बेलामा आमा दिदीबहिनीहरूले अत्यन्त सावधान रहनु पर्दछ। यतिखेर पवित्र आफूले धेरै अब पहिले त धेरै नियम थियो, सूर्यलाई हेर्नु हुँदैन थियो, धेरै हिँड्नु हुँदैन थियो, अब आजकल त त्यो खानु हुँदैन, सबै कुराहरू छोडियो। तर त्यतिखेरको जुन विकार हुन्छ नि रगत, त्यो चाहिँ अत्यन्त दोषपूर्ण हुन्छ। नुहाई धुवाई प्रत्येक दिन गर्नुपर्छ, शुद्ध पवित्र हुनुपर्दछ। त्यसो भएको हुनाले नभए त्यतिखेरको जुन ब्लड हुन्छ त्यो ब्लड बहुत खतरनाक हुन्छ, त्यसले रुखलाई स्पर्श गर्दा रुखहरू पनि कति मर्छन्, धेरै कुराहरू छन्। सूर्यनारायणलाई हेर्नु हुँदैन त्यतिखेर, धेरै शरीरलाई रङ्गीसँगै पनि पार्नु हुँदैन त्यतिखेर, त्यतिखेर चाहिँ लाउनुपर्छ। के पो भन्नु, बोलो भक्तवत्सल भगवानको आच्छा कुराहरू भनेकै आफैलाई हो, रोग नजिङ्क्याउनुको लागि हो। शास्त्रले त्यसै भनेको, शरीर प्यारो लाग्छ कसरी दिउँ, तर प्रशंसा गरिसकेको छ दिनुभयो, इदम शरीरम परमार्थ साधनम, आफू मरेर सबैको कल्याण हुन्छ भने म मर्न तयार छु भनेर नदीजी ऋषिले हड्डी दिनुभयो। पत्नी साथमा भएको हुनाले पत्नीलाई भन्नुभएछ, जाऊ भित्र गएर चिया पानी लिएर आऊ त भन्नुभयो। त्यतिखेर कामधेनु नाम गरेको गाईलाई बोलाएर दधिची ऋषिले आत्मा परमात्मामा जोडिदिनुभयो, अनि कामधेनु गाईले त्यो शरीरको मांस भक्षण गरे। त्यस पछाडि देवताहरूका इन्जिनियर भनेका विश्वकर्माले त्यो हड्डीले वज्र बनाउनु हो, इन्द्रलाई प्रदान गर्नुभयो। दधिची ऋषिकी पत्नी बाहिर आएर हेर्दा आफ्नो पतिको लास रगतै रगत भुइँमा लडिरहेको देख्दा मूर्छा परेर बिहोस भइन्, देवताहरूलाई श्राप दिन, हे देवता हो, आफ्नो कार्य पुरा गर्नको लागि मेरो जीवित पतिलाई तिनीहरूले मारे होइन, म श्राप दिन्छु, आजदेखि तिनीहरूका सन्तान नहुन् भनेर श्राप दिन्। गाई माताले चाटिन अरे, गाई तिमी यति पवित्र भएर मेरो पतिको मांस भक्षण गरेको हुनाले म तिमीलाई श्राप दिन्छु, तिमीले मासु खानु परोस्, तिम्रो मुख पवित्र रहोस् भनेर श्राप दिनु हो। त्यही भएर गाईले अहिले पनि अम्लो खान खोज्छ, कति लीला कथाहरू छन्, अम्लो खान खोज्छ गाईले, अर्थ केही होइन, गाईको यति एउटा दोष हुन्छ त्यसैले अम्लो खानु हुँदैन गाईले, गाईले अम्लो खायो भने त्यो अपवित्र हुन्छ, त्यो दुध पञ्चामृत बनिँदैन, भोग लाग्दैन भगवान्को लागि, पितृहरूको लागि चल्दैन त्यो अम्लो खाएको गाईको दुध, त्यस्तो हुन्छ। त्यसो भएको हुनाले त्यसलाई जोगाउनु पर्छ, यी यावत कुराहरू रहेका छन्। अनि इन्द्रलाई पुनश्च वृत्रासुरसँग युद्ध भयो, वृत्रासुर पनि अत्यन्त हावाको वेग लिएर उडेर गयो, अनि इन्द्र पनि नारायण कवचले गर्दाखेरि अत्यन्त दौडिएर गए, एक्कासी हावा आयो, वृत्रासुरसँग युद्ध भयो, एक मुक्का प्रहार गर्यो वृत्रासुरले, इन्द्र त भुइँमा पछाडि जुरुक्क उठेर, फेरि इन्द्रले जब के गरे बाहिर उठेर युद्ध गर्न खोज्दैछ, वृत्रासुर अत्यन्त ठुलो थियो, गरेको थियो इन्द्रलाई त कपलको पेटमा हाल्दैछ, देवताहरू त भागेर भाग भएर पेटमा पुरै इन्द्र प्रवेश गरे, तर नारायण कवच इन्द्रसँग नारायण कवचको पाठ गरे, पेट भित्र रहेर नारायण कवचको पाठ गरेको हुनाले त्यो राक्षसले पेटमा हटाउन सकेन, पेटबाट एक दुई थाम्न सकेन, अत्यन्त ठुलो आवाज आयो पृथ्वीमा, यतिखेर आज वृत्रासुरको अन्त्य भयो, बोलो भक्तवत्सल भगवानको जय जय। अनि वृत्रासुरको अन्त्य भयो, इन्द्र लुके त्यतिखेर समुद्रको जो कमलको फुल हुन्छ नि त्यसको गन्धीमा लुके, सय वर्षसम्मको लागि त्यतिखेरका राजा नहोस् आयु द्रोण सुते श्री दशरथे शत्रुक्ष इन्द्राघवे ऐश्वर्यम नहुसे गते सपवने मानम च दुर्योधने, आशीर्वाद दिँदा हामी सबैलाई जोड्छौँ नि, नहुसे जस्तो सम्पत्ति पाइयो छ एकैछिन। त्यसो भएको हुँदा यहाँनिर भनिएको छ यो नहुसेले सम्पत्ति पाएर के गर्यो, इन्द्रकी पत्नी थिइन् नि, सची नाम थियो इन्द्रकी पत्नीको, ब्राह्मणहरूलाई भनेछ गुरुजी ती इन्द्रकी पत्नीलाई छिटो पठाइदिनुहोस् म तिनीसँग भोग गर्छु, अब इन्द्र लुके अब आउँदैन, उनलाई ब्रह्म हत्या लाग्यो, अब यो देशको राजा म हो, इन्द्रकी पत्नीलाई तुरन्त हाजिर हुनको लागि पठाइदिनु। गुरुले भने ठिक छ तिम्रो मनोरथ त ठुलो हो, हामी आदेश दिन्छौँ। बृहस्पति गुरुले गएर भनिदिनु भयो इन्द्रकी पत्नी सचिलाई देवी नहुसले निम्तो गरेको छ अरे, अब तिमीले भोग गर्नुपर्छ अरे नहुसँग, लु जाऊ भन्दा अत्याचारी यो नहुस् तेरो नाश हुने बेला भएको रहेछ भनिन् सचिले, म त पतिव्रत नारी हुँ, ठिकै छ तिमीसँग म भोग गर्नको लागि आउँछु, तर एउटा कुरो सम्झिरा बृहस्पति गुरु त्यसले एउटा चिक्ची दिनु होला, ऊ यदि भोग गर्न चाहन्छ भने उसको दरबारमा हामी जाँदैनौँ, हामी बसेको ठाउँमा उसलाई आओस्, तर यसरी आओस् संसारमा नभोकाउने चिज जो हुन्छ त्यसमाथि चढेर आओस्, यति मेरो निम्तो छ भनेर गुरु बृहस्पतिलाई भनिदिनु, गुरु बृहस्पतिलाई भनिदिनु, गुरु बृहस्पतिले गएर नहुसलाई गएर भनिदिनु नहुस्, इन्द्रकी पत्नीको आग्रह छ,
तिमी उपस्थित हौ भने उही जानु पर्छ अरे। तर जाँदाखेरि एउटा यस्तो नियम छ, संसारमा नभकाउने चिज जो हुन्छ त्यसैमाथि तिमी बसेर जानु। न उसले कुरो बुझेनन्, के भन्नुभएको गुरुजी? संसारमा भारी नभकाउने चिज जो छ त्यसैमाथि बसेर जाऊ। अनि न उसले सोचो को छ संसारमा भारी नभकाउने चिज, भन्दा संसारमा भारी भकाउन नयोग्य भनेको ब्राह्मण हो। ब्राह्मणलाई कहिले भारी भकाउनु हुँदैन। बोल गोविन्द भगवानको कस्तो कुरा छ यहाँ, ब्राह्मणलाई भारी भकाउनु हुँदैन। त्यही भनेर अस्ति सरले गाडी नै पठाइदिनु भयो घरमा, हामीलाई त लिन जानुभयो, हामी है पुर्याउनु पनि जानुहुन्छ। ब्राह्मणलाई भारी भकाउनु हुँदैन नि त, सात दिनको कमरा बिस्तार हो। अनि नभकाउने चिज भनेको ब्राह्मणहरूलाई भारी भकाउनु हुँदैन भन्ने है। को ब्राह्मण भनेको सम्पत्तिको बलमा सबै हुन्छ भनेर राजा नआउँछ अभिमान गरेको हेर्नुहोस् न है। ब्राह्मणहरूको हुन् मैले सजिला पाउँछु भने ती ब्राह्मणहरूलाई पालकीमा राखेरै म लिएर जान चाहन्छु भने पालकी बनाउन लगाएँ। सप्तऋषिहरूलाई बोलाए, यही सप्तऋषिमा आएर बोकेर मलाई लिएर जानुहोस् इन्द्रकी पत्नी सची भएको ठाउँमा। कतिखेर देखौँ कतिखेर भेट भइरहेको छ मलाई, उनी भएको ठाउँमा लिएर जाउँ भनेर आज आग्रह गरे। नभन्दै राजा नहोस् भर्षै पालकीमा आतुर भएको थियो उनलाई। ब्राह्मणहरूले एक भारी बोकेका हुँदैन, भारी बोकेका हुँदैन। त्यसैले हामीले घरमा यज्ञ गर्दा ब्राह्मणहरूलाई बोलाऊ, तर ब्राह्मणहरूलाई बोलाएपछि कहीँ कहीँ त लथालिङ्ग हुन्छ, यता बोरा सार्दै उता इँटा बोक्यो उता टिन बोक्यो के गर्यो, यस्तो गर्नु हुँदैन भर्षण। त्यो दिन चाहिँ यज्ञ गर्दाखेरि राम्ररी विचार गरेर गर्नुपर्दछ। आज यी नौसले यो कुरो बुझेन, रा सप्तऋषिहरूलाई पालकी मुनि रखायो, आफू पालकी माथि बसेर सर्प सर्प भन्न थाल्यो संस्कृतमा। संस्कृतमा सर्प सर्प भनेको छिटो छिटो भनेको, सर्प सर्प किमलम विलम्ब से, ए किन ढिलो गरेको, अलि छिटो दौड्याउन भनौ। ऋषिहरूले श्राप दियो, है राजा सम्पत्तिले माथिएको ब्राह्मणलाई भारी बोकाउने त्यही माथि गाली गर्ने, कति अपराध गरेको तैँले, सर्प सर्प भए भनेको हुनाले तँलाई हामी श्राप दिन्छौँ, त तुरुन्त सर्प होइजा भनेर श्राप दिनु हो। हेर्दा हेर्दै पानी फाँकिदिनु भएको थियो त्यो राजा नहोस् सर्प भनेर भुइँमा घुडुल्कियो। बोलो भक्तवत्सल भगवानको रियाङको ठ्याङ हुन्थ्यो ब्राह्मणहरूको श्राप। ब्राह्मणहरू पनि पवित्र हुन्थे र भो, ऱ्याङको ठ्याङ श्राप दिएको फ्याटै सर्प बनाउनु। आजकलका ब्राह्मणले भो गरे पनि मोमबत्ती पनि निप्दैन, गाह्रो छ, शक्ति हराइसक्यो है। शक्ति थियो त्यतिखेर सप्त ऋषिहरूमा, जे भन्नु त्यही गर्नुहुन्न, फू गरेर संसारले फू गरेर हिजो श्राप दियो त यही हो शक्ति थियो। कुराहरू भनेका यिनै हुन्। भोग गर्न पाएन राजा नहोस् भनेर गरियो, तर यसले एकछिनको ठाउँमा नि राजाको जस्तो कर्म होस् भनेर टिको लगाउँदा राजा नहोस्को जस्तो टिको होइन ऐस आयु द्रो आयु चाहिँ द्रोणाचार्यको जस्तै होस् कर्म होइन। यो कुरालाई बुझ्नुपर्छ, यी अश्वत्थामा पनि नराम्रो गुण छ, दुर्योधनमा पनि नराम्रो गुण छ, यतापट्टि जो नौ सुन्दैछन् यसको पनि नराम्रो गुण छ। यसका नाम लिएर किन आशीर्वाद लगाएको होला भन्ने लाग्ला, तर यिनीहरूको कर्म चाहिँ हो, यिनीहरूको शरीरसँग होइन, यिनीहरूले गरेको कर्मसँग होइन, यिनीहरूको गुण एकछिनमा पाएको गुण थियो नि त्यो लिने योग्य छ भनेर आशीर्वाद लिएको। आशा कुराहरू भनेका यिनै हुन्। अनि यो वृत्रासुर जो थियो नि मर्ने बेलामा यसले भगवान्को आराधना गरेको थियो, मर्ने बेलामा यसले केही चाहिँदैन प्रभुको दर्शन गर्न पाउँ भनेको थियो, भन्दा राजा परीक्षितले सोध्नुभयो, प्रभु यो वृत्रासुर पूर्व जन्ममा के थियो मलाई सुनाइदिनुहोस् न। यसले मर्ने बेलामा भगवान्को नाम लियो भन्दा त्यतिखेर सुखदेव स्वामी भन्नुहुन्छ, राजन यो वृत्रासुर पूर्व जन्ममा चित्रकेतु नाम गरेको राजा थियो। खाइ है आउन सक्छ है प्यारा भक्तजन, यस्तै हो दुई तिन दिनसम्म त, तर कथा मार्मिकै छन्। चित्रकेतु नाम गरेको राजा थियो, चित्रकेतु देख्यातो राजा थियो चित्रकेतु। एउटी विवाह गर्यो सन्तान भएन, दुईटी विवाह गर्यो सन्तान भएन, तिनवटी विवाह गरे सन्तान भएन, ध्यान दिनुहोस् है, चारी विवाह गर्यो सन्तान भएन। उसलाई अझै पनि लाग्दैन मेरो कमजोरी हो भनेर, छोरी मान्छेकै कमजोरी हो भन्दैछ। प्राय प्राय गरेर सन्तान भएनन् भने छोरा मान्छेकै कमजोरी हुन्छ, छोरी मान्छेको प्राय कमजोरी हुँदैन, तर पुरुष प्रधान भएको हुनाले छोरी मान्छेलाई दोष लाउने चलन छ। आफूले दोष हेरेन, दसवटीसम्म विवाह गर्यो छोराछोरी नै भएनन् पत्नीको कारणले भन्छ, आफ्नो आइनै हेरिहाल्छ। अरे राम राम जी, दसवटी हो र सयवटी विवाह गर्यो भागवतमा यस्तो लेखेको छ, चित्रकेतु थियो नामै त, सयवटी विवाह गर्यो, सयवटी विवाह गर्यो,
साइवडी विभागहरु यो चित्रकेतुले सन्तान भएनन् दुखी भयो अब चाहिँ टाउको मात राखो मेरै दोष रहेछ मेरै गल्ती रहेछ कि पत्नीहरुलाई किन मैले गल्ती देखाएको राम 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 सन्तान नभएको हुनाले एक दिन रोइरहेका थिए चित्रकेतु राजा भगवान किन विधिता के गरौ सय सय जना रानीहरु विवाह गरे एउटा पनि सन्तान भएन अब के गरौ कसो गरौ भनेर छटपटै रहेको बेलामा त्यतिखेर अंगिरा ऋषि र नारदजी पुग्नु भएछ नारदजी र अंगिरा ऋषिले भन्नु राजन तिम्रो घरमा सन्तानको सुख लेखेकै छैन प्रभु एउटा पुत्र दिनुहोस् न महात्माहरूले त फल दिए भने त्यो फलबाट सन्तान उत्पन्न हुन्छ अरे एउटा फल दिएर मलाई पुत्र प्रदान गरिदिनुहोस् न भन्दा त्यतिखेर नारदजीले भन्नुभयो हेर तिमीलाई पुत्र भएर सुख लेखेकै छैन के दिउँ भन्दा सुख चाहिँदैन तर एउटा छोरो चाहिँ दिनु न भने राजाले माया लाग्यो र भन्नुभयो सुन यो फल खानु तिमीले हामी एउटा फल दिन्छौ पत्नीलाई खुवाउनु यहाँबाट पुत्र हुन्छ तर सुख हुँदैन भन्दा सुख चाहिँदैन एउटा पुत्र चाहियो गए राजा घरमा घरमा गएर अब कुन चाहिँ राख्नु सयजना रानीहरू छन् कुन चाहिँलाई खुवाऊ भने राजा मनमा नै सोचे के गरे होला कसलाई खुवायो होला तपाईँहरूलाई कस्तो अनुभव लाग्छ सोच्नुहोस् त एकचोटि जेठीलाई खुवाए फल कान्छीलाई दिएनन् अहिलेका भए त कान्छीलाई लगेर गुत्रुकै दिन्थ्यो होला तर ती पहिलेका राजा बाठा थिए जे भए पनि जेठी भनेको धर्म पत्नी हुन् त्यसो भएको हुनाले मैले आज यो फल जेठीलाई खुवाएँ भने सबै सन्तानवती नै हुनेछन् एउटा पुरुषका धेरै नारीहरू रहेछन् एउटै मात्रै पनि पुत्रवती भइदियो भने सबै नै सन्तानवती नै कहलाउनेछन् भनेर गरुड पुराणले निर्णय सिन्धुले पनि निर्णय गरेको छ त्यसो भएको हुनाले राजाले विचार गरे सयजना मध्येमा जेठीलाई लगेर पाउँछु उनले खाइन् सन्तान भयो भने सबैलाई भइहाल्छ भन्ने राजाले खुसरुक्क जेठीलाई बोलाएछन् यता आउँछ भने के भयो यो फल खाऊ ल सन्तान हुन्छन् तर हल्ला नगरिकन खानु नि उनी सयजना अरू बाँकी छन् मैले तिमीलाई नि यो फल ल्याएर दिएको छु त्यसरी तिमी यो फल खाऊ भनेर भन्दा जेठी महारानी गुण जेठी महारानीले पनि आज मेरा पतिदेवले दिएको फल सन्तान हुन्छ भने म कसरी खान्न नि मेरो प्रभु भनेर जेठी महारानीले आज फल खाइन् गर्भवती भइन् समय बित्दै जाँदा सुन्दर बालकको जन्म भयो बालकको जन्म भइसके पछाडि अब राजाको माया ममता भनेको जेठी सङ्घासी हो कान्छीलाई त हेर्नै छोडे त्यही छोरोसँग खेल्न थाले मेरो मैया जेठी भन्दै जेठीकै घरमा जान थाले अब 69 जनालाई घुम्रेजहरू आयो बोलो गोविन्द भगवानको घुम्रेजहरू आयो तात्यो डिग्री ए राम राम हामी 69 जनालाई 100 जनालाई लिएर आउने जेठीलाई मात्रै माया गर्ने लौ न राजा के गरेको तिमीले हो आज तिमीले हामीलाई बुझेनौ हाम्रो मायालाई बुझेनौ त्यही जेठीबाट छोरो भयो त्यहीसँग गएर बस्ने उसलाई मात्रै समय दिने हामीसँग कहिले के छ कसो छ नभन्ने के गरौँ भनेर 69 जना आमाहरूको आपतकालीन मिटिङ बस्यो आमाहरूको पनि पो बैठक बस्छ त कहिले पनि फेरि 69 जना छ 69 जना आमाजीहरूको बैठक बस्यो सल्लाह गरे के गरौँ अब हामीले राजालाई मारौँ कि हाम्रा पतिलाई होइन त्यसो गर्नु पति भनेका पति हुन् सबैभन्दा आज हामी राजाको मायाबाट वञ्चित भयौँ छोराको कारणले यही छोरो हाम्रो शत्रु बनेर आएको छ 69 जनाले भनेको यही छोरो हाम्रो घरमा शत्रु बनेर आएको छ एउटा काम गरौँ हामी दुधमा विष हालेर त्यो छोरोलाई चाहिँ मारिदिउँ भोलिदेखि राजाको माया बराबरी हुन्छ भने यही 69 जनाले साँच्चै हो भन्दा फेरि लु गरौँ भनेर हिम्मत गरे भोलिपल्ट एउटा घरमा काम गर्ने नोकरानीलाई दुधमा लिएर जाँदा विष मिसाइदिए त्यो विष लगेर खाँदा बच्चा त सुतिरहेको थियो बच्चा सुतिरहेको अवस्थामा ती 69 जनाले यो नाटक गरेका थिए लगेर दुध खुवाइदिन् ती दासीले लगेर दुध खुवाउँदाखेरि त बच्चा उड्छ होला भनेको आधी एक घन्टा पछाडि उठेन हरियो न हरियो भएर पो पृथ्वीमा लडिरहेको छ ए बाबु आमा कृत दुधी के भन्छन् बाबु उठन बाबु अरूले त्यतिखेर त तिमी उठिसक्थ्यौ त किन न उठेको हेर तिम्रा साथी सङ्गीहरू खेल्न बटाउँदैछन् उठ न भन्दा उठेन छोरो आएन किन आएन भनेर हेर्न जाँदा त छोरो त हरियो न हरियो भएर लडिरहेको छ छाती पिटेर हुन थालिन् हे विधाता तपाईँले आज मलाई कस्तो दिन देखाइदिनु भयो अधो विधातस्तमतिसो कस्तो दिन देखाइदिनु भयो आज मैले यो मेरो छोरोको मरेको हेर्न पाएँ राजा आए चित्रकेतु राजा आएर रुन थाले धुरु धुरु उनले पनि आफूले आफूलाई सम्हाल्न सकेनन् अरू 69 जना थिए नि 69 जना आएर पनि गएको छोडेर रुन थालेछन् रुनु त पऱ्यो नि त फेरि यिनीहरूले मारेको भनेर परिन्छ भनेर नि आमाहरूको एक्टिङ बुझिँदैन है कहिले कहिले आमाहरूको रुवाई पनि कहिले कहिले खतरनाक हुन्छ
उनन्साई जना त पुरै आएर रुन थाले अब तर सुगदेव स्वामी भन्नुहुन्छ राजन तर साँच्चै रुने वाला एउटी मात्रै रानी हुन् इनका आँखाबाट ताता आँसुहरू झरिरहेका थिए अरूका आँखाबाट चिसा आँसुहरू झरिरहेका थिए जो दुःखमा रुन्छ नि उसको आँखाबाट तातो आँसु झर्छ जो सुखमा रुन्छ नि उसको आँखाबाट चिसो आँसुका धाराहरू बगेर आउँछन् अरू चाहिँ खुसीले रोइरहेका छन् हुनुहुन्छ नि जान त्यतिखेर छाती पिटेर सबै रोइरहेको बेलामा बाबु तिमी किन छोडेर गयौ म तिमीसँगै जान्थे मेरो माया लाग्दैन बाबु उठ उठ यति राम्रो बाबु उठ हिजोसम्म आमा भन्ने वाला हिजोसम्म बाबा भन्ने वाला बाबु तिम्रो यति राम्रो मिठो बोली कहाँ गयो एकचोटि त बोलिदेऊ न तिम्रो बोली सुन्न पाऊ भनेर बार बार बिन्ती गरे तर त्यो छोरो उठ्दै उठेन काठमा लिन्छन् माया गर्छन् बाबु तिमीलाई कसरी हामीले अब यसरी छोड्नु उठ्न बाबु उठ एकचोटि बोलिदेऊ आमा भन बुबा भन भनेर चित्रकेतु राजा पत्नीले बार बार काठमा ल्याएर रुन थाले तर त्यो छोरो बोलेन छोरो बोलेन भाव विवल भए छोराको यादमा सात दिनसम्म रोए पानी नपिकन कि बाउ आमाहरू रुँदै रुँदै गइसके पछाडि एक दिन नारदजी जानुभयो धेरै रोए नि भनेर नारदजीले गएर भन्नुभयो किन रोको प्रभु मेरो छोरो मरेको छ मेरो छोरो मरेको छ यो तिम्रो छोरो होइन भनिदिनु भयो तिमीलाई थाहा छ मैले तिमीलाई पुत्र दिएको थिएँ पुत्र भएर सुख हुँदैन भनेको थिएँ छोडेर गए दुःख नमान प्रभु एकचोटि बोली सुन्न पाऊ बोली होइन म तिम्रो छोरालाई उठाइदिन्छु तर छोडी हिम्मत नगर्नु तिम्रो छोराले आफै परिचय दिन्छ तिमी को हो भने हातमा नारदजीले पानी लिनुभयो हातमा पानी लिएर जुन मरेको छोरो थियो नि लडिरहेको थियो नि मरिरहेको छोरोलाई हातमा पानी लिएर मन्त्र पढेर उठ बाबु उठ तिम्रा बाबुआमा तिम्रो लागि रोइरहेका छन् तिम्रा बाबाआमा तिम्रो लागि कराइरहेका छन् डाको छोडेर लागासी गरिरहेका छन् उठ मेरो बाबु उठ भनेर पानी ल्याएर छ्याप फालिदिनु भएको थियो जीवात्मा पश्य भद्रं ते मातरं पितरं च ते सुहृदो बान्धवास्तथा सुसात्कृतयाम् उठ बुबा आमालाई भन्दै तिमी गौ भनेर पानी छापिदिएको थियो नभन्दै त्यो पानीको छड्का पर्ने बित्तिकै यो बालक त जुरुक्क उठ्यो सुतेर जसरी उठ्छ नि मान्छे त्यस्तै गरेर यो बालक उठ्यो मेरो बाबु छोरा भनेर अँगालो हाल्न गए चित्रकेतु राजा त आमा पनि गइन् बाबु मेरो मरेको बाबु उठ्यो भनेर अँगालो हाल्न जाँदा ए आमा मलाई नसुन्नुहोस् भनिदिए छोराले ए बाबा अगाडि नभन्नुहोस् तपाईँहरूको अधिकार छैन मलाई सुने भनेर यो मरेको छोरोले भन्यो बाबु तिमी के भन्दैछौ मेरो छोरा हौ तिमी हामीले पाएको भन्न होइन बुबा म तपाईँहरूको छोरो के भन्नु त यो बालकले जीव वाच कस्मिन् जन्मन्यमे मह्यं मह्यं पितरो मातरो भवा कर्म भीर भ्राम्यमानस्य देवतिर्यन्द्रियो निसुः हे आमा हे बुबा तपाईँहरू त मेरा कति जन्ममा बुबा आमा हुनुभयो हुनुभयो गरेर साथी छैन बुबा मेरो कर्म लिएर आएको थियो मेरो कर्म सकिएको चार वर्षको कर्म थियो मेरो सकियो मेरो लागि नरुनुहोस् है आँसु नजार्नुहोस् तपाईँहरू तपाईँहरूको ज्यान अब चाँडै जानेछ भगवान्मा भक्ति लगाउनुहोस् बाबा मेरो त आफ्नो कर्म यति नै लिएर आएको थियो मेरो लागि नरुनुहोस् बुबा आमा मान्छे आफ्नै कर्मले जन्मिन्छ आफ्नै कर्मले मर्छ मेरो लागि धेरै चिन्ता नलिनुहोस् मेरो अनि त्यसो भएको हुनाले आज मेरो लागि चिन्ता नगर्नुहोस् भनेर यो बालकले के गर्यो बार बार विन्ती गरिरहेको छ मलाई छोने हिम्मत नगर्नुहोस् बाबु के अधिकार छैन भन्दा अधिकार थियो सकियो बुबा हेर्नुहोस् न नजानेर पो त यो बालकले के भन्दैछ अधिकार थियो बुबा तपाईँहरूको साढे चार वर्षसम्मको अधिकार थियो त्यो अधिकार छुटिसके पछाडि अब हजुरहरूले मलाई नसुन्नुहोस् कस्मिन् जन्मन्यमे मह्यं पितरो मातरो भवा कर्म भीर भ्राम्यमानस्य देवतिर्यन्द्रियो निसु कहिले म मान्छे भएँ कहिले भेडो भाकुरो भएँ आज म मानव बनेर आएँ साढे चार वर्षसम्म तपाईँहरूको काखमा खेले बुबा मेरो आयु सकिएको छ यति नै थियो ईश्वरले दिनुभएको म आफ्नो गन्तव्यमा जाँदैछु बुबा थाहा छ मलाई मार्नेवालाहरू कोही पनि होइनन् यी 49 आमा हुनुहुन्छ नि यी 49 मेरी आमाहरूले दुधमा 20 ल्याएर मलाई मारिदिएका हुन् राजालाई वैराग्य आयो राम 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 छोरो छोरो भनौँ सेरो फेरो भनेको होइन रहेछ दुई दिनको लागि नाता गाँस्न मात्रै पो यहाँ आइएको रहेछ र त्यो छोरोले भन्यो बुबा म गएँ है मेरो कर्म सकियो भन्यो फेरि लाज भुइँमा लड्यो त्यसले आफ्नो आत्मा परमात्मामा लगाइदियो राजा चित्रकेतुलाई भइराख्य आयो छोरो छोरो भन्यो कसको के छोरो के रहेछ र एक्लै आउनु एक्लै जानु यो संसारमा केही रहेनछ त्यसो भएको हुनाले छोरा छोरा हामी भन्छौँ नि एक्लै आउनु छोराछोरी त हामीले कर्म बनाएका मात्रै हुँदै दिनको लागि
आफ्नो कर्मले आफै यहाँ जन्मिने आफै जाने हुँदा एक्लै आउनु छ एक्लै जानु छ तेरो मेरो छोरा छोरी हामी कोही पनि छैनौँ माता पिता छोरो छोरो भन्छु एक्लै आउनु एक्लै जानु मात्रै हो तर त्यसलाई पकालेर एउटा डल्लो पारिदिनु भने एउटै हुन्छ सुन सुनकै डल्लो हुन्छ हाम्रो एउटा मात्र एउटा आत्मतत्त्व हो कहिले यो कुन रूपमा जान्छ कहिले मान्छे हुन्छ कहिले छोरी हुन्छ कहिले भेडा बाख्रा हुन्छ
यो आत्माको मुक्ति ईश्वरसम्म पुर्याउनु छ भन्ने चर्चा यहाँ चल्यो। अनि त्यत्तिकै केशलाई पनि खुल्लै पारेको रहेछ, फेरि केशलाई बाँध्नु पऱ्यो सुत्ने बेलामा, केश खुल्लै भएको हुनाले त्यतिखेरै इन्द्रले मौका सोपे। अब आमाले आज गोडा पनि धुनु भएको छैन, हात गोडा पनि धुनु भएको छैन, केश पनि झिङ्रिङ पार्नु भएको छ, त्यतिखेरै प्रवेश गरे। बच्चा साना साना थिएहरू पेटमा, एउटा बच्चा रहेछ, त्यो बच्चालाई चक्रले सारा टुक्रा पारेछ इन्द्रले। चक्रध सप्तता गर्भम वज्रेण कनक प्रभम, सात भाग लगाएछन्, त्यति गर्दा पनि बच्चा मरिनछ, च्या च्या गर्दै रुन थालेछ। फेरि अरू सातचोटि हानेछ, चौधवटा टुक्रा भयो, फेरि पनि बच्चा मर्दैन। त्यो कुम्सवन व्रतले गर्दा यत्रो धेरै प्रभाव पऱ्यो, सात तिन एक्काइस बने, फेरि पनि बच्चा मरेन। सात चौको अठाइस, सात फेरि सातचोटि घरि अठाइस भयो, सात पञ्चे कति पैँतिस, सात साता गरौँ न एकैचोटि, लम्बा चौडा किन गर्नु, सात सात आने एकचोटि, सात साता उन्चास गर, उन्चास टुक्रा हुँदा पनि त्यो बालक मरिरहेछ। रुँदै रुँदै भनेछ, तपाईँ को हुनुहुन्छ बार बार मलाई काटिराख्नु भएको छ यो गर्भमा, तपाईँ मेरो दाजु होइन, मलाई किन मार्नुहुन्छ, नमार्नुहोस् न, हामी एउटै गर्भमा बसेका छौँ, हामी दाजुभाइ हौँ, मलाई नमारिदिनुहोस् भन्दा इन्द्रले भनेछन्, तिम्री आमाले यहाँ मलाई मार्नको लागि जन्माइरहेकी छिन्, त्यसैले गर्भै म तिमीलाई सिद्ध्याउन खोज्दैछु, मार्नु खोज्दैछु भन्दा दाजु म तपाईँलाई कहिल्यै मार्दिनँ, मलाई नमारिदिनुहोस् गर्भमा, बरु तपाईँले जे भन्नुहुन्छ म त्यही गर्न तयार छु, म हजुरसँगै गएर बस्छु, मलाई नमारिदिनुहोस् भनेर बार बार बिन्ती गरेँ। त्यस पछाडि नौ महिना पनि परिपूर्ण भयो, अनि त्यस पछाडि एउटा बच्चा जन्मिन्छ भनेको त पचासजनाको नानी जन्मे दिदीको घरको बाटोको। इन्द्र पनि पो आए, आमा म त हजुरकै बेडभित्र थिएँ, छक्क परिन् दिदी, के भएको भन्दा यी मैले त भाइ बनाएँ, मेरा भाइहरू हुन्, म दाजुभाइ, हामी जाँदैछौँ आमा भनेर इन्द्रले स्वर्गमा लिएर गए ती उन्चासजना भाइहरूलाई, उनैको नाम भयो मरुद्गर, उन्चास मरुद्गर भनिन्छ यिनीहरूलाई, इन्द्रका भाइ हो यी उन्चास मरुद्गरहरू, इन्द्रका भाइ भाइ दिदीबाट जन्मेका हुन्। कुञ्चवन व्रतको विधि सुनाएर सप्तम स्कन्द पनि समापन भयो। बोलो भक्तवत्सल भगवानको आरती पुष्पाञ्जली, एउटा भजनमा सबैजना नाच्न बाँकी नै छ, त्यसो भएको हुँदा भक्तजन अब यहाँहरूलाई म जानकारी गराउँ, भोलि हाम्रो कृष्ण जन्म हो, चौथो दिनमा पनि कृष्ण जन्म हुन्छ, पाँचौँ दिनमा पनि गर्छौँ, तर पर्सि राधा अष्टमी नै हो, राधा अष्टमी भएको हुनाले हामीले भोलि यहाँनिर 3:30 बजे कृष्ण जन्म महोत्सव गर्दैछौँ, सबैजना पाल्नुहोला। बिहान राम जन्म हुन्छ, बिहानको सत्रमा रामचरित्र हुन्छ, सबैजना पालौँ, भोलि पवित्र दिन हो, अरूलाई पनि भन्नुहोला आज कृष्ण जन्म रहेछ है भनेर। फेरि पर्सि त राधा अष्टमी, राधाको ठुली राधा बनाएर हामी दर्शन गर्नेछौँ, यो सौभाग्य हामीलाई यहाँ प्राप्त भएको छ, सबै पाण्डे परिवारहरूले हामीलाई चुर्लुमा डुब्ने मौका दिनुभएको छ। हजुरहरू भोलि सबैजना त्यो मिठाई हुन्छ, मिठाई लिएर पाल्नुहोला, चक्रेटहरू मै पाल्नुहुन्छ भने मक्खन लिएर पाल्नुहोला। भोलि कृष्ण आउने दिन, कृष्ण आउने दिन भएको हुँदा तपाईँहरूको पनि घरको एक एकवटा फल प्रसादहरू भोग लागोस्। सबै भक्तहरूलाई फेरि बेलुकाको सत्रमा बाँध्नेछौँ, 3:30 बजे कृष्ण जन्म हुनेछ ठिक, र बिहान चाहिँ हाम्रो अब भोलि एकछिन म यहाँहरूलाई वामन चरित्र समुद्र मन्थनको कथा सुनाउनेछु, अनि राम जन्म अनि कृष्ण जन्मतिर हामी लाग्नेछौँ, भोलिका प्रमुख कथाहरू भनेका यिनै हुन्। अनि त्यसो भएको हुँदा सबैजनाले पाल्नुहोला, भोलि विशेष दिन हो, अब त दिनहरू भोलिदेखि दौडालो लागि नै हाल्छन्, त्यसो भएको हुँदा सबैजना मिलेर पाल्नुहोला, भगवान् कृष्णलाई स्वागत गर्नको लागि हजुरहरू सबैजना पाल्नुहोला भन्दै अब मेरा भाइहरूलाई विश्राम गर्दछु, र बेलुका पनि भजन कीर्तन महात्म्य हुन्छ, झाँकीहरू हुन्छ, धार्मिक प्रश्नहरू पनि सोधिनेछ, सबैजना बेलुकाको सत्रमा पनि आउनुहोला भन्दै अब सष्टम स्कन्दका कथाहरूलाई परिपूर्ण गरेर मेरा कथाका चर्चाहरूलाई यहीँ विश्राम गर्दछु। आउनुहोस् अब सबैजना उठेर नाचौँ गाउँ आनन्द लिउँ, त्यस पछाडि आरती गरेर हामी विश्राम गर्नेछौँ। बोलो भक्तवत्सल भगवान् कवि sari ko jamna
Thank you.